ल अब सुरु गर्छु है। तिमीहरुको 15 जना आइसक्यो। हस् सर। ल लास्ट क्लासमा तिमीहरुलाई आरसी इम्पिडेन्स और आरएल एडमिटेन्स को सिन्थेसिस चारवटा मेथड शो गरेको थिए। फर्स्ट सेकेन्ड, कावर सेकेन्ड। अब वन पोर्ट नेटवर्क को लास्ट सिन्थेसिस बाँकी छ। त्यो सिन्थेसिस को नाम जस्ट उल्टो छ। अस्ति पढेको आरसी इम्पिडेन्स और आरएल एडमिटेन्स, अब पढ्नु छ आरसी एडमिटेन्स और आरएल इम्पिडेन्स। अब त्यसको लागि स्लाइड शेयर गर्दै यो मेरो ढोका बन्द गर। यो ल गर। ल स्लाइड देखिया होला है। ल म त्यो पल्टाइहालौँ जुन तिमीहरूले पढाउनु छ। ल अबको टपिक क्लियर गर। फेरि हाइलाइट गर्दैछु। लास्ट क्लासमा पढ्यौ आरसी इम्पिडेन्स, अहिले पढ्दैछौ आरसी एडमिटेन्स। लास्ट क्लासमा पढ्यौ आरएल एडमिटेन्स, अहिले पढ्दैछौ आरएल इम्पिडेन्स। र लास्ट क्लास जस्तै एउटा सिमिलारिटी, आरएल इम्पिडेन्स र आरसी एडमिटेन्स सर्किटको प्रोपर्टिज र सिन्थेसिस एक्ज्याक्टली द सेम छ। त्यही भएर आरएल इम्पिडेन्स भए पनि आरसी एडमिटेन्स भए पनि यसले तीनवटा प्रोपर्टी होल्ड गर्छ। र अगेन प्रोपर्टी किन चाहियो लास्ट क्लासमा जानिसकेका छौ। एक्जाममा 3-4वटा फंक्सन दिएर भ्यालिडिटी चेक गर्न भन्छ। त्यही भएर त्यो प्रोपर्टी हेरेर भ्यालिड छ कि छैन छुट्याउने, अनि बल्ल एउटा भ्यालिडलाई सिन्थेसाइज गर्नुपर्ने। अहिले म प्रोपर्टीको भ्यालिडिटी पनि चेक गर्न सिकाउँछु, सिन्थेसाइज गर्न पनि सिकाउँछु। ल प्रोपर्टिज नम्बर 1, poles and zeros of an RL impedance or RC admittance are located at negative real axis, they and alternate. Simple meaning, अहिलेको टपिकको फंक्सनको पोल्स र जिरोस दुईटै नेगेटिभ रियल एक्सिसमै हुनुपर्छ, प्लस दुईटै पोल्स र जिरोस एकअर्कासँग अल्टरनेट हुँदै जानुपर्छ। लास्ट क्लासमा पनि यही थियो, आज पनि ठ्याक्कै यही छ। तर दोस्रो र तेस्रो प्रोपर्टिज लास्ट क्लास भन्दा फरक छन्। दोस्रो प्रोपर्टिजले के भन्छ भने लेखेको कुरालाई एक्सप्लेन गर्नु पढ्नु भन्दा बेटर। यो आजको सर्किट हुनको लागि, दैट मिन्स आरएल इम्पिडेन्स और आरसी एडमिटेन्स हुनको लागि ओरिजिन और ओरिजिन को नजिकमा 0 हुनुपर्छ, माइनस इन्फिनिटी और माइनस इन्फिनिटी को नजिकमा पोल हुनुपर्छ। भन्नुको मिनिङ स्टार्टिङ 0 बाट हुनुपर्छ र पोल्स बाट इन्डिङ हुनुपर्छ। लास्ट क्लासमा ठ्याक्कै उल्टो थियो, पोल्स बाट स्टार्टिङ 0 बाट इन्डिङ। आजको लागि 0 बाट स्टार्टिङ पोल्समा इन्डिङ। लास्ट पनि लास्ट क्लासको भन्दा फरक छ। लास्ट प्रोपर्टी, द रेसिड्युज अफ पोल्स आर रियल बट नेगेटिभ। लास्ट क्लासमा थियो रेसिड्युज पोजिटिभ पनि हुनुपर्छ, रियल पनि हुनुपर्छ। तर अहिले आरएल इम्पिडेन्स और आरसी एडमिटेन्सको लागि रेसिड्युज अफ पोल्स रियल हुनुपर्छ बट नेगेटिभ हुनुपर्छ। ल यही तीनटा प्रोपर्टी शो गर्नको लागि तिमीहरुलाई एक्जाम्पलबाटै सुरु गर्दैछु। फेरि लास्ट क्लासको एउटा सानो कुरा सम्झिने, जुन धेरैचोटि एक्जाम्पलमा तिमीहरुलाई सिकाइसकेका छु। पार्शियल फ्र्याक्सन गरेर सर्किट निकालियो भने त्यो कन्डिसनमा सर्किट फर्स्टर टाइपमा आउँछ। यदि लङ फ्र्याक्सनल डिभिजन गर्यो भने त्यो कन्डिसनमा सर्किट कावरमा आउँछ। फेरि फर्स्टरको बेला जेडीएस लियो भने फर्स्टर सिरिज आउँछ, वाईएस लियो भने फर्स्टर सेकेन्ड और फर्स्टर प्यारलेल आउँछ। कावरको बेला हाईएस्ट टु लोएस्ट पावर अफ पोलिनोमियल लेखेर लङ फ्र्याक्सनल डिभिजन गर्यो भने कावर फर्स्ट आउँछ। लोएस्ट पावर अफ एस टु हाईएस्ट पावर अफ एस लेखेर काम गर्यो भने त्यो कन्डिसनमा कावर सेकेन्ड आउँछ। ल यही
चारवटाको लागि अब एउटा न्युमेरिक इक्जाम्पल सो गर्दैछु र त्यो न्युमेरिक इक्जाम्पलको टाइटललाई हाइलाइट गर्दैछु। यही एउटा इक्जाम्पलमा भ्यालिडिटी पनि सिकाउँछु। त्यो भएर अहिले गिभन फंक्सन एउटा भए पनि तीनटै प्रोपर्टी कसरी चेक गर्ने सिकाउँछु। अहिले गिभन फंक्सन fs इक्वल टु 2 into s plus 1 into s plus 3 divided by s plus 2 into s plus 6 हो। अब 1 by 1 चेक गर। त्यसको लागि सबभन्दा पहिला पोल्स र जिरोज निकाल्दैछु। यसको जिरोको भ्यालु -1 र -3 मा, पोलको भ्यालु -2 र -6 मा। उहाँले कहाँ देखियो -1 -3 -2 -6 यो चारवटै पोल्स र जिरोज नेगेटिभ रियल एक्सिसमा छ। आधा मिल्यो पहिलो प्रोपर्टी हो। अब आधा अल्टरनेट छ कि छैन त्यो पनि चेक गरौँ। -1 मा 0, -2 मा पोल, -3 मा 0, -6 मा पोल भन्नाले चारवटै एकअर्कासँग अल्टरनेट छ। द्याट्स वाइ पहिलो प्रोपर्टी भ्यालिड हो। पहिलो हुँदैमा भ्यालिड नेटवर्क नभन्ने। अझ दुईटा चेक गर्ने, दोस्रो पनि चेक गरौँ। दोस्रो थियो स्टार्टिङ जिरोजबाट हुनुपर्छ, पोल्सबाट इन्डिङ हुनुपर्ने। हेर त चारवटै मध्ये -1 पहिलो भ्यालु हो 0 छ, -6 लास्ट भ्यालु हो पोल छ। त्यही भएर स्टार्टिङ 0 र इन्डिङ पोल्सबाट भएकोले दोस्रो प्रोपर्टी पनि म्याच भयो। अब तेस्रो प्रोपर्टी थियो रेसिड्युज सुड बी रियल बट नेगेटिभ। अब रेसिड्युज निकाल्नको लागि त पार्शियल फ्र्याक्सन नगरिकन हुँदै हुन्न। त्यही भएर अब यो इक्वेसनको पार्शियल फ्र्याक्सन गर्दैछु। लास्ट क्लासमा 5-7 वटा पार्शियल फ्र्याक्सन सिकाइसकेको छु। त्यही भएर यहाँनिर पार्शियल फ्र्याक्सनको म डाइरेक्ट गर्दैछु। कमसेकम माथि र तल पावर सेम भएकोले तलको पावर ठुलो भएन, ठुलो नभएकोले डिभाइड गरेर डिभाइडको भ्यालु लास्ट राइट साइडमा सो गरेको छु। कोसेन्ट 2 आउँछ प्लस रिमाइन्डर -8s -18 डिभाइडेड बाई s plus 2 into s plus 6 आउँछ। अब यही सेकेन्ड प्यारामिटरलाई पार्शियल फ्र्याक्सन गर्ने हो। त्यही भएर 2 को ठाउँमा 2 राख्ने हो। दोस्रोको पार्शियल फ्र्याक्सन म अहिले यहाँ सो गरेको छैन, पक्कै तिमी सक्छौ होला। k1 डिवाइडेड बाई s plus 2 प्लस k2 डिवाइडेड बाई s plus 6 गर k1 र k2 को भ्यालु निकाल। k1 को भ्यालु -1/2 आउँछ, k2 को भ्यालु -15/2 आउँछ। अब रेसिड्युज अफ पोल्स के आयो? -1/2 आयो, -15/2 आयो। र अघिको प्रोपर्टी थियो रेसिड्युज रियल हुनुपर्छ र नेगेटिभ हुनुपर्छ। हेर पहिलो भ्यालु र दोस्रो भ्यालु रियल हो, दुईटै भ्यालु नेगेटिभ हो। द्याट्स वाइ तेस्रो प्रोपर्टी बोथ रेसिड्युज पोजिटिभ नेगेटिभ एन्ड रियल आएकोले तेस्रो प्रोपर्टी पनि भ्यालिड भयो। द्याट्स वाइ तल एन्सर हेर इट इज अ भ्यालिड आरसी एडमिटेन्स अर आरएल इम्पिडेन्स। बुझ्यो भ्यालिडिटी चेक गर्ने? अब भ्यालिडिटी चेक गरिसकेपछि अब सिन्थेसाइज गर्नुपर्ने। अहिले फर्स्टरमा गर्दैछु र फर्स्टरको लागि पार्शियल फ्र्याक्सन गर्नुपर्ने। पार्शियल फ्र्याक्सन गरिसकेको छु, तर एउटा डिमेरिट हेर यसमा। पार्शियल फ्र्याक्सन गर्दाखेरि रेसिड्युज नेगेटिभ आएकोले तिमी नेगेटिभ भ्यालुलाई जति गरे पनि आरएलसीमा इम्प्लिमेन्ट गर्न सक्दैनौ, सिन्स आरएलसी मध्ये कुनैको पनि भ्यालु नेगेटिभ हुँदैन। द्याट्स वाइ यो आरएल एडमिटेन्स अर आरसी एडमिटेन्समा रेसिड्युज नेगेटिभ आएकोले एउटा ट्रिक युज गरेर पार्शियल फ्र्याक्सन गर्यो भने बल्ल एन्सर आउँछ। र त्यो ट्रिक के हो भन्ने पहिला सुनिहाल्ने। गिभन इक्वेसनको बोथ साइड यसले डिभाइड गर्ने, दुईतिर यसले डिभाइड गर्ने, अनि राइट साइडको इक्वेसनलाई पार्शियल फ्र्याक्सन गर्ने। पार्शियल फ्र्याक्सन गरेपछि फेरि दुईतिर यसले मल्टिप्लाई गर्ने। अब जम्मै रेसिड्युज पोजिटिभ आउँछ, मजाले काम गर्न सकिन्छ। त्यही ट्रिक यहाँनिर तल सो गरेको छु। हेर क्वेसनमा एफएस हो, म दुईतिर यसले डिभाइड गर्दैछु। एफएस बाई एस डिभाइडेड बाई राइट साइडमा जे छ तल एउटा यस थपे। अब माथि पावर 2 छ, तल पावर 3 छ। तलको पावर हायर भएकोले डिभिजन नगर्ने, डाइरेक्ट पार्शियल फ्र्याक्सन गर्ने। र यसको पार्शियल फ्र्याक्सन गर्यो भने 1/2 बाई एस प्लस 1/4 बाई एस प्लस 2 प्लस 5/4 एस बाई 6। भन्नाले अघि भनेको एउटा काम गरे, दुईतिर यसले डिभाइड गरे। दोस्रो काम राइट साइडलाई पार्शियल फ्र्याक्सन गर्ने। तेस्रो काम थियो दुईतिर यसले मल्टिप्लाई गर। अब लेफ्टतिर यसले मल्टिप्लाई गर्यो भने यस यस क्यान्सल एफएस भयो। राइटतिर मल्टिप्लाई गर, पहिलोबाट यस क्यान्सल गरेर 1/2। दोस्रोमा क्यान्सल गर्ने ठाउँ छैन, 1/4 माथि यस राख, 1/4 इन्टु यस बाई एस प्लस 2। तेस्रोमा पनि यस क्यान्सल हुँदैन, मल्टिप्लाई गरेको भ्यालु यस माथि राख, 5/4 इन्टु यस डिभाइडेड बाई यस प्लस 6। अब यो इक्वेसनलाई मजाले हेर, कतै पनि नेगेटिभ भ्यालु छैन, प्लस मैले क्वेसनमा खोजेको एफएस र एफएस कै एक्सप्रेसन पार्शियल फ्र्याक्सन फर्ममा ल्याइसके। ल यो ट्रिक बुझ्यौ?
अरूले पनि बुझ्यो ल अब यो गरिसकेपछि ल ठिक छ यसरी 3-4 जना बोल्यो ल राम्रो यो अब के गर्न सक्छौ सर्किट बनाउन सक्छौ फेरि तिमीहरुलाई म सोधे है यो एफएस लाई जेडीएस बनायो भने पक्कै फर्स्टर सिरिजमा आउँछ जम्मै एलिमेन्टहरु सिरिजमा बनाउने 1/2 मा यस नभएकोले र अहिले यसलाई जेड मानेको छु भने यो रेसिस्टर हुनै पर्छ त्यही भएर तलको फिगरमा हेर सिरिजमा एउटा रेसिस्टर भ्यालु 1/2 ओम बनाए दोस्रो राम्रो देखिएन अब कसले सम्झ्याछो भन त दोस्रोमा प्लस तल भएकोले सेपरेट गर्नु पल्टाउने ल एकजनाले क्विकली भनिहाल्यो अब त्यो पल्टाएर म डिराइभ गर्नुपर्छ कि सक्छु होला भन सबले सक्छौ ल गरिराख्नु पर्दैन है मैले ल कसैलाई गर्नै पर्छ भने भन कसैले अब बोलेनौ भने म जिम गर्छु गर्नु पर्दैन होला लास्ट क्लासमा त बोर्डमा तिमीहरुलाई सिकाएकै छु ल त्यही पनि ट्रिक भनिहालौं दोस्रो टर्म z2 हो नराम्रो भएकोले y2 = यसलाई उल्टाएर लेख अब प्लस माथि भएकोले सेपरेट गर y मा प्लस भएकोले प्यारललमा आउँछ र यही प्यारललमा रेसिस्टर र इन्डक्टर आउँछ भ्यालु हेरेर लेख्न सक्छौ तेस्रो पनि सिमिलर फ्यासनबाट प्लस तल भएकोले नराम्रो यसलाई y3 = 1/z3 गरेर पल्टाइदियो भने प्लस माथि जान्छ सेपरेट गर अब y को प्लसले प्यारलल दिन्छ तर फेरि प्यारलल अफ रेसिस्टर एन्ड इन्डक्टर आउँछ हो यही सर्किटको नाम हो फर्स्ट या फर्स्टर सिरिज र यो सर्किटमा आर र एल मात्र आकोले टपिकको नाम के थियो या त आरएल इम्पिडेन्स हुन्छ या त आरसी एडमिटेन्स हुन्छ र म जेड मानेकोले इम्पिडेन्स दैट्स व्हाई यो सर्किट भित्र आर र एल मात्र आउनु पर्छ सी आउनु हुँदैन पक्कै आउँदैन यदि तिमीले रङ गरेका छैनौ भने एउटा आर र एल मात्र आयो सिरिजमा आयो आरएल इम्पिडेन्स भयो फर्स्टर फर्स्ट अब फर्स्टर सेकेन्ड गर्नु छ भने फेरि सेम स्टाइलबाट काम गर्नु छ सेम स्टाइलबाट काम गर्नको लागि पार्शियल फ्र्याक्सन त अलरेडी माथि गरिसकेकै छु अब जस्ट एफएस = के मान वाइएस तल हेर एफएस = वाइएस अब फेरि 1/2 त सजिलो हो y को केसमा कन्स्टेन्ट टर्म आयो भने रेसिस्टर हो तर y = r हुन्छ कि 1/r हुन्छ y = 1/r त्यही भएर 1 ल त्यही भएर 1/2 रेसिस्टरको भ्यालु हो कि यसको उल्टो रेसिस्टरको भ्यालु हो उल्टो y भएकोले सिरिजमा बनाउने कि प्यारललमा बनाउने प्यारललमा त्यही भएर तल फिगर हेर हो प्यारललमा बनाएको है पुरै फिगर सो नगरेको कारण माथिको पनि इक्वेसन हेर्दै गर एउटा यो लाइन माथि छ अर्को लाइन तल छ दुईटैको बीचमा एउटा रेसिस्टर जोडे रेसिस्टर 1/2 को उल्टो 2 ओम भयो दोस्रो टर्म y2 हो फेरि y2 नराम्रो भएकोले उल्टाइदेऊ z2 हुन्छ z2 को दुईटाको प्लसले सिरिज बन्छ तर y मा ओरिजिनल इक्वेसन भएकोले प्यारललमा दुईटा सिरिजमा बनाउने अब r र c आउँछ फेरि तेस्रोलाई पनि उल्टायो भने r र c आउँछ योबाट के जान्यो भने यदि एफएस को ठाउँमा ys मान्यो भने एडमिटेन्स हुन्छ एडमिटेन्स भएको बेलामा r र c कम्पोनेन्ट आउँछ र त्यो सर्किटको नाम फर्स्टर सेकेन्ड र फर्स्टर प्यारलल भन्ने ल यो दुईटा सर्किट क्लियर भयो फिगर ल अब फर्स्टर फर्स्ट पनि जान्यो सेकेन्ड पनि जान्यो एउटा कावरको पनि एक्जाम्पल गर्दिन्छु कावर भनेकै ल्याडर नेटवर्क क्वेशन अघिकै हो यो अब कावरको लागि अहिले कावर सेकेन्डमा म गर्दै छु कावर सेकेन्डमा गर्नुको मिनिङ तल र माथिको पोलिनोमियललाई लोएस्ट पावर अफ s टु हाईएस्ट पावर अफ s लेख्ने त्यही माथिलाई मल्टिप्लाई गर लोएस्ट टु हाईएस्ट लेखे तललाई मल्टिप्लाई गर लोएस्ट टु हाईएस्ट लेखे अब तल्लो भ्यालुले माथिल्लो भ्यालुलाई डिभाइड गर फेरि पहिलो टर्मलाई क्यान्सल हुने गरी डिभाइड गर्ने डिभाइड गर्दाखेरि तिमीहरुलाई भनेको कुरा अनुसार पहिलो कोसेन्ट आयो अब रिमाइन्डरले अघिल्लो डिभिजरलाई डिभाइड गर दोस्रो कोसेन्ट आयो फेरि यसको रिमाइन्डरले अघिल्लोलाई डिभाइड गर्दा गर्दै कतिवटा 5 वटा कोसेन्ट आयो अब मेजर कुरा भनेको थिए तिमीहरुलाई यो 5 वटा कोसेन्ट या जतिवटा कोसेन्ट आए पनि पहिलो कोसेन्ट के हो भन्ने कुरा छुट्याउन सक्यो भने सजिलो अब पहिलो कोसेन्ट के हो छुट्याउनको लागि हेर त क्वेशनमा एफएस गिभन छ एफएस भएर हामीलाई पुगेन त्यही भएर यसलाई म एकचोटी एफएस लाई वाइएस मान्छु एकचोटी जेडीएस मान्छु अब तिमीहरु सोचेर भन त यो एफएस लाई म जेडीएस मान्यो भने पहिलो कोसेन्ट जेड होला कि वाइ होला जेड होला दुई जनाले भन्यो किन त्यसको लागि बाँकीले रिजन सुन
तलको पावर ठुलो छैन, तलको पावर ठुलो छैन र हाम्रो क्वेसन जेड हो भने पहिलो कोसेन्ट जेड नै आउँछ। पहिलो जाने भने त सक्यो, जेड वाई जेड वाई जेड। तनाले पहिलो सिरिजमा बनाऊ, दोस्रो प्यारलेलमा बनाऊ, तेस्रो सिरिजमा, चौथो प्यारलेलमा, पाँचौं सिरिजमा। त्यो अनुसारको फिगर हेर, पहिलो सिरिजमा, दोस्रो सन्टमा, तेस्रो सिरिजमा, चौथो सन्ट, सन्ट भनेको प्यारलेल एसएचयुएनटी र पाँचौं सिरिजमा। तरिकै डिलिङ अनुसार यदि त्यसलाई म वाईएस माने भने अगेन वाई को केसमा तल पावर ठुलो नभएकोले पहिलो कोसेन्ट वाई हुनै पर्छ, त्यही भएर पहिलो कोसेन्ट प्यारलेलमा बनाउने, त्यसपछि त उल्टो बनाउँदै जाने। त्यही अनुसारको फिगर नेक्स्ट पेजमा हेर। पहिलो म अब प्यारलेलमा बनाए, दोस्रो सिरिजमा बनाए, तेस्रो प्यारलेलमा बनाए, चौथो सिरिजमा, पाँचौं प्यारलेलमा सक्यो। सकिएपछि फिगर सकियो। माथिको फिगरको नाम हो कावर फर्स्ट, अहिलेको फिगरको नाम हो कावर सेकेन्ड। ल यो पनि क्लियर भयो, सबलाई भयो? यस सर। ल यति भयो भने यो च्याप्टरको 1 पोर्टको सिन्थेसिस सक्यो। अब समरी मात्र भनिदिउँ, यो च्याप्टरमा तिमीहरूलाई 3 वटा सर्किट पढाए। एलसी सर्किट एकचोटि, अर्कोचोटि आरसी इम्पिडेन्स एन्ड आरएल एडमिटेन्स। आज भर्खर पढाए आरएल इम्पिडेन्स एन्ड आरसी एडमिटेन्स। यो तीनटै टपिकमा 4-4 थरीको सर्किट पढाए। पार्शियल फ्र्याक्सन गरेर काम गर्दाखेरि जेड भए फर्स्ट और सिरिजमा आउँछ, वाई भए फर्स्ट और सेकेन्ड और फर्स्ट और प्यारलेलमा आउँछ। यदि भर्खर सो गरेको लङ फ्र्याक्सनल डिभिजन गरेर हाइएस्ट टु लोएस्ट एन्ड लोएस्ट टु हाइएस्ट को सेन्समा राखेर डिभाइड गर्यो भने कावर फर्स्ट एन्ड कावर सेकेन्ड आउँछ। ल यति गर्यो भने 1 पोर्ट सक्यो। तर यो च्याप्टर सकिया छैन। अब यो च्याप्टरको 2 पोर्ट नेटवर्क सुरु गर्दैछु। ल च्याप्टर 4 कै कन्टिन्युटी हो 2 पोर्ट। अब तिमीहरूलाई यो च्याप्टरको बिगिनिङमै पोर्टको मिनिङ भनेको थिए, पिओआरटी पोर्टको मिनिङ भनेको थिए पेयर। 1 पोर्टमा भनेको थिए 1 पेयर अफ टर्मिनल, अहिले 2 पोर्ट नेटवर्क छ। द्याट्स वाइ यसको सिम्पल डेफिनिसन त्यस्तो नेटवर्क जुन नेटवर्कसँग 2 पेयर अफ टर्मिनल छन् र ओन्ली रेसिस्टर, क्यापेसिटर एन्ड इन्डक्टरले बनेको हुन्छ, त्यसैको नाम हो 2 पोर्ट प्यासिभ नेटवर्क और फिल्टर और सर्किट। अब यसको एउटा स्ट्यान्डर्ड ब्लक डायग्राम र केही नोटेसन्सहरूलाई इन्ट्रोड्युस गर्दैछु। 2 पोर्टमा जहाँ पनि यही स्ट्यान्डर्ड र नोटेसन्सहरू युज गर्ने। ल पहिला ब्ल्याक बक्सबाट शो गर्दैछु। यो एउटा 2 पोर्ट नेटवर्क हो, तर यो भित्र अ नम्बर अफ आर, अ नम्बर अफ सी, अ नम्बर अफ एल होला। लेफ्टतिर हेर्न सक्छौ दुईटा टर्मिनल छ, 1 पेयर अफ टर्मिनल। राइट तिर पनि दुईटा टर्मिनल छ, 1 पेयर अफ टर्मिनल। टोटलमा 2 पेयर अफ टर्मिनल देखिएकोले चाहिँ यसको नाम हो 2 पोर्ट। जेनरली लेफ्टतिरको टर्मिनल्सलाई इनपुट पोर्ट भनिन्छ, राइटतिरको दुईटा टर्मिनल्सलाई आउटपुट पोर्ट भनिन्छ। इनपुट पोर्टतिरको नोटेसन यसरी दिन्छ हेर है। 1 भनेको प्लस, त्यही भएर माथिको टर्मिनल प्लसलाई 1 लेखिन्छ, तल माइनसलाई 1 ड्यास लेखिन्छ। राइट साइडमा पनि माथि प्लसलाई 2 लेखिन्छ, माइनसलाई 2 ड्यास लेखिन्छ। त्यही भएर अब पछि कतै पनि सम्झिने है, प्लस लेखिया छ भने पक्कै सम्झिने, त्यो इनपुट छ भने 1 नाम राख्ने, आउटपुट छ भने 2 नाम राख्ने। यदि माइनस सिम्बल लेखिया छ भने इनपुटतिर छ भने त्यसको नाम 1 ड्यास राख्ने, आउटपुटतिर छ भने त्यसको नाम 2 ड्यास राख्ने। यो स्ट्यान्डर्ड नोटेसन हो। अब यही 1 र 1 ड्यासको बीचको पोटेन्शियल डिफरेन्सको नाम V1 राखिन्छ। 2 र 2 ड्यासको बीचको पोटेन्शियल डिफरेन्सको नाम V2 राखिन्छ। 1 बाट इनपुट हुने करेन्टको नाम, फेरि इनपुट हुने है, आउटपुट हुने हैन, इनपुट हुने करेन्टको नाम I1 राखिन्छ। सिमिलरली 2 तिर इनपुट हुने करेन्टको नाम I2 राखिन्छ। तर करेन्टको बारेमा त तिमीहरू सुनेकै छौ, करेन्टको डिरेक्सन उल्टो गर्यो भने भ्यालु त्यही हुन्छ, खाली साइन फरक गर्नुपर्ने। त्यही भएर तिमीलाई यहाँनिर उल्टो एरो बनाउनु छ भने बनाउन सक्छौ, तर यहाँनिर माइनस I1 लेख्नुपर्छ। यहाँ पनि उल्टो डिरेक्सन बनाउनु छ भने बनाउन सक्छौ, रिलेसन माइनस I2 लेख्नुपर्छ। ल अब यही 2 पोर्ट नेटवर्कलाई केही थ्योरीका टपिक्सहरूले पहिला सपोर्ट गर्छु र तीमध्ये पहिलो टपिकको नाम हो टी मोडेल। टी मोडेलको अर्को नाम हो इम्पिडेन्स प्यारामिटर। इम्पिडेन्स प्यारामिटर किन भनियो भने यो मोडेलमा दुईटा स्ट्यान्डर्ड इक्वेशन्स अफ भोल्टेज इन टर्म्स अफ करेन्ट लेखिन्छ र त्यो दुईटा इक्वेशन्समा
चारवटा इम्पिडेन्सेस प्यारामिटर्स इन्भल्भ हुन्छ, त्यही भएर यसलाई इम्पिडेन्स प्यारामिटर्स भनिन्छ। र यो दुईटा इक्वेसन्स अब हामीले सम्झिनु पर्ने, दिज आर द स्ट्यान्डर्ड इक्वेसन्स अफ टु पोर्ट नेटवर्क इफ वी आर डिलिङ इन टी मोडेल अफ इम्पिडेन्स प्यारामिटर। सायद तिमीहरूले यी मोडेलहरू इलेक्ट्रिसिटीमा कतै पढ्या थियो होला, त्यो पनि म रिभ्यू गर्दैछु। V1 इक्वल टू I1 Z11 प्लस I2 Z12, यो ब्रैकेट क्लोजिङ छैन है, यो अब टाइपिङ मिस्टेक हो। V2 इक्वल टू I1 Z21 प्लस I2 Z22, यही दुईटालाई भनिन्छ स्ट्यान्डर्ड इक्वेसन्स टु रिप्रेजेन्ट टी मोडेल और जेड प्यारामिटर्स। और इम्पिडेन्स भनेकै जेड हो, जेड प्यारामिटर्स भन्न सक्छौ। अब हेर त V1 V2 के हो अघि फिगरमा सो गरिसके, I1 I2 के हो अघि फिगरमा सो गरिसके, तर नयाँ चारवटा सिम्बल्स इन्भल्भ भयो। पहिला त्यो सिम्बलको भ्यालु कसरी निकाल्ने सिकाउँदैछु र त्यसपछि ती सिम्बल्सहरूको नाम पनि असाइन गर्छु। ल पहिलो इक्वेसनमा I2 को भ्यालु 0 राखौँ त। पहिलो इक्वेसनमा I2 0 राख्यो भने दोस्रो टर्म हरायो। त्यो कन्डिसनमा I1 इक्वल टू V1 डिभाइडेड बाई Z1 हुन्छ। अब तल हेर त, Z11 इक्वल टू V1 बाई I1, तर यो निकाल्नको लागि के जुम गरेका थिए, I2 इक्वल टू 0। सिमिलरली पहिलो इक्वेसनमै I1 लाई 0 मानौँ त। I1 0 मान्यो भने पहिलो टर्म हरायो, त्यो कन्डिसनमा Z12 इक्वल टू V1 बाई I2 हुन्छ। तल हेर्न सक्छौ, Z12 इक्वल टू V1 बाई I2 वेन I1 इक्वल टू 0। सिमिलरली अब क्विकली भनिहालौँ, तेस्रो इक्वेसनमा I2 0 गर्यो भने Z21 को भ्यालु आउँछ V2 बाई I1। सिमिलरली दोस्रो इक्वेसनमा I2 को भ्यालु I2 अघि गरिसके, I1 को भ्यालु 0 गर्यो भने Z22 इक्वल टू V2 बाई आउटपुट हुन्छ। ल यो चारवटाको नाम के अरे एक्सप्रेसन जानिसक्यो कसरी निकाल्ने। अब चारवटाको नाम दिनु छ, कमसे कम चारवटैको फर्मुला हेर त। चारवटैको फर्मुला के हो, भोल्टेज डिभाइडेड बाई करेन्ट। र तिमीहरू पढेकै छौ, भोल्टेज डिभाइडेड बाई करेन्ट शुड बी इम्पिडेन्स, त्यही भएर सबैको नोटेसन जेड को टर्ममा राखेको छ, जेड स्ट्यान्ड्स फर इम्पिडेन्स। तर 11 12 21 22 लेखेको छ, त्यसको नाम तल डिफाइन गर्दैछु। त्योभन्दा पहिला एउटा सानो क्वेसन तिमीहरूलाई सोधिहालौँ है। कुनै पनि सर्किटको कुनै पनि एउटा पर्टिकुलर ब्रान्चमा करेन्ट 0 बनाउनु छ, के गर्ने भन? कुनै एउटा सर्किटको एउटा ब्रान्चको करेन्ट 0 बनाउनु छ, के गर्नु? त्यसको प्यारेललमा लोड रेजिस्टेन्स जोडिदिने। ल अर्कोले भन, कुनै एउटा ब्रान्चमा करेन्ट 0 बनाउनु छ, कसरी गर्नु, के गर्नु? हो भेरी ब्याड हो, भेरी ब्याड। छिटो भन, छिटो। यो त तिमीहरूलाई इन्जिनियरिङको बच्चाहरूको लागि क्वेसन हो, करेन्ट 0 कसरी बनाउनु। ल अघि एकजनाले भनेको रङ हो, अब भनेपछि तिमीहरू सम्झिन्छौ होला। रेजिस्टेन्स हाई बढाउनु पर्ला। फेरि हो, तिमीसँग एउटा सर्किट छ, एउटा ब्रान्चमा मानौँ न 5 ओम रेसिस्टर छ। मेरो काम के हो भने त्यो 5 ओम रेसिस्टरबाट करेन्ट 0 फ्लो होस्, के गर्ने त्यो भन्नु खोजेको। 5 ओम को ब्रान्च त छँदैछ एउटा, 5 ओम रेजिस्टर भएको, त्यो ब्रान्चबाट मेरो इच्छा करेन्ट पटक्कै फ्लो नहोस्, 0 फ्लो होस्। बल्ल एकजनाले अलिअलि लास्टतिर मिलायो। ल अब एन्सर यही हो, यसैलाई डिफाइन गरौँ। कुनै पनि ब्रान्चको करेन्ट 0 बनाउनु छ भने त्यो ब्रान्चलाई सर्ट सर्किट गर। सर्ट सर्किटको मिनिङ, त्यो ब्रान्चको दुईटा इन्ड पोइन्टलाई एउटा वायरले जोड्देऊ, अब ब्रान्चबाट करेन्ट फ्लो हुँदैन। हो कि होइन? बाँकीले भन त। हेर त, यस्तो सानो कुरा तिमीहरू बिर्स्यौ। ल अब यहाँनिर हेर त, यो जेड को चारवटा मध्ये एनी वान भ्यालु निकाल्नको लागि 1 करेन्टलाई 0 बनाउनु छ। ए पर्ख है, अब तिमी अघि म तिमीहरूलाई उल्टो भनिदिएँ क्या है। ल एउटा सर्किट बनाइदिनु पर्छ। अघि एकजनाले एन्सर भन्दाखेरि मेरो माइन्डमा के आएर मैले उल्टो भनिदिएँ। ल म एउटा सर्किट बनाएर तिमीहरूलाई सो गर्दैछु।
सर्ट गर्यो भने त इन्फाइनाइट एमाउन्ट अफ करेन्ट फ्लो हुन्छ हैन र सर्ट सर्किटमा इन्फाइनाइट एमाउन्ट अफ करेन्ट। ल जसरी हेरौँ है, यो एउटा ब्रान्च हो मानौँ, यो कुनै आरएलसी जे भए पनि योबाट हैन करेन्ट आई को भ्यालु 0 बनाउनु छ। आई को भ्यालु 0 बनाउनु छ भने सिम्पल मेकानिजम हो, यो ब्रान्चलाई आइदर लेफ्ट तिर या राइट तिर ओपन गर्दियो के, यसलाई ओपन गर्दियो र यसको कनेक्सन छुडाइदियो। कनेक्सन छुडायो भने अब यो ब्रान्चबाट करेन्ट फ्लो हुने कि नहुने? नहुने है। त्यही भएर अघि अर्कोले मिस्टेक भनेको थियो, मैले पनि मिस्टेक गरेँ, त्यही भएर करेक्ट एन्सर अब रिफाइन गरिहालेँ। कुनै पनि ब्रान्चको करेन्ट 0 बनाउनु छ भने त्यो ब्रान्चलाई एकातिरबाट ओपन मात्र गर्दियो, एकातिरबाट ओपन गर्ने बित्तिकै त्योबाट करेन्ट 0 फ्लो हुन्छ। ल अब ब्याक टु म ओरिजिनल स्लाइडमा आउँदैछु। त्यही भएर के भन्न खोजेको छु भने अब सम्झ, I1 I2 मध्ये एउटालाई 0 बनाउनु छ भने त्यो ब्रान्चलाई ओपन गर्ने, I1 0 बनाउनु छ भने पोर्ट 11 ड्याशलाई ओपन गर्ने, द्याट मिन्स इनपुटलाई ओपन गर्ने। I2 करेन्ट 0 बनाउनु छ भने 22 पोर्टलाई ओपन गर्ने, द्याट मिन्स आउटपुटलाई ओपन गर्ने। त्यही सेन्सबाट अब यिनीहरूको नाम भन्दैछु है। Z11 को नाम पहिला, Z11 को नाम हो ड्राइभिङ पोइन्ट इम्पिडेन्स विथ आउटपुट ओपन। किन यसरी नाम राख्यो भने ड्राइभिङ पोइन्ट त वर्ड क्लियर भइहाल्यो। Z11 मा V1/I1 हो, V1 इनपुट भोल्टेज हो, I1 पनि इनपुट भोल्टेज हो। करेन्ट इनपुट भोल्टेज बाइ इनपुट करेन्ट भनेको इनपुट इम्पिडेन्स हुनुपर्छ, त्यही भएर इनपुट इम्पिडेन्स लेखेको छ। तर यो फाइन्ड आउट गर्नको लागि I2 0 हुनुपर्ने, I2 0 हुनुको मिनिङ पोर्ट 22 ड्याश ओपन गर्नुपर्ने, पोर्ट 22 ड्याश ओपन गर्नुको मिनिङ आउटपुट ओपन गर्नुपर्ने। त्यही भएर नाम आयो ड्राइभिङ पोइन्ट इनपुट इम्पिडेन्स विथ आउटपुट ओपन। सिमिलरली Z22 को लागि नाम हेर त, Z22 मा पनि V2/I2 छ, V2 पनि आउटपुट भोल्टेज, I2 पनि आउटपुट करेन्ट। आउटपुट भोल्टेज बाइ आउटपुट करेन्ट भनेको आउटपुट इम्पिडेन्स हुनै पर्छ। यो फाइन्ड आउट गर्नको लागि I1 0 को मिनिङ इनपुटलाई ओपन गर्ने, त्यही भएर Z22 को नाम हेरेर लेख्या होला ड्राइभिङ पोइन्ट इम्पिडेन्स विथ इनपुट ओपन। ल दुईटाको नाम भनिहाले, Z11 Z22। अब Z12 र Z21 को एउटा कमन फिचर हेर, दुईटै रेसियो अफ भोल्टेज बाइ करेन्ट भएकोले दुईटै इम्पिडेन्स नै हो, तर दुईटैको रिलेसन हेरेर भन्न त सेम तिरको भोल्टेज करेन्ट छ कि अपोजिट तिरको भोल्टेज करेन्ट छ? Z12 र Z21 को इक्वेसन हेर, सेम तिरको कि अपोजिट तिरको? अपोजिट तिरको। त्यही भएर यहाँनिर नाइदर इनपुट नाम भन्न पाइयो नर आउटपुट भन्न पाइयो। इनपुटको मिनिङ त दुईटै लेफ्ट तिरको हुनुपर्ने, आउटपुट हुनको लागि त दुईटै राइट तिरको हुनुपर्ने, तर एउटा लेफ्ट र एउटा राइट तिर भएकोले यसको स्ट्यान्डर्ड नाम यो दिएको छ है। हेर Z12 को नाम हो ओपन सर्किट फरवर्ड ट्रान्सफर इम्पिडेन्स। ओपन सर्किट किन बन्यो? इनपुटलाई ओपन गरेको छ, त्यही भएर ओपन सर्किट। फरवर्ड ट्रान्सफर इम्पिडेन्स किन बन्यो भने यसमा हेर त 1/2 छ, 1 देखि 2 भनेको फरवर्ड हो, लेफ्ट देखि राइट, राइट देखि लेफ्ट भयो भने त्यसको नाम हो रिभर्स। त्यही सेन्सबाट Z21 को एक्सप्रेसन हेर्यो भने राइट को भोल्टेज बाइ लेफ्ट को करेन्ट भएकोले यसको नाम रिभर्स। तर दोस्रोको नाम हेर, ओपन सर्किट किन बन्यो क्लियर भयो, करेन्ट 0 गरेकोले रिभर्स ट्रान्सफर इम्पिडेन्स। ल यो चारवटा टर्मसँग फ्यामिलियर भयो। अब अर्को टर्मसँग फ्यामिलियर गराउनु छ। यो मोडेलको नाम टी मोडेल भनेको छ। किन अहिलेसम्म भनेको छैन त्यसको रिजनको लागि तलको फिगर अब सो गर्दैछु। अब यो राइट साइडको फिगर कन्सिडर गर, यो हाइलाइट गरेको एरियालाई केयर गर। यो हाइलाइट गरेको एरियामा 3 वटा इम्पिडेन्सेस युज गरेको छु, Z1 Z2 Z3। यो तीनटै इम्पिडेन्सेसको आउटलुक हेर्यो भने इंग्लिश अल्फाबेटको टी लेटर जस्तो देखेकोले यस्तो सर्किटलाई भनिन्छ टी मोडेल। र थीम के हो भने कुनै पनि सर्किटलाई जेड प्यारामिटरमा काम गर्नु छ भने त्यसलाई टी को फर्ममा रिप्रेजेन्ट गर्न सक्यो भने भेरी इजी वेबाट एनालाइसिस सल्भिङ गर्न सकिन्छ। ल अब हाइलाइट गरेको एरियाबाट अर्को कुरा पनि राम्रो देखियो। हाइलाइट गरेको एरियातिर दुईटा टर्मिनल छ, राइट साइडमा पनि दुईटा टर्मिनल छ, त्यही भएर यो 2 पोर्ट नेटवर्क हो। त्यही भएर लेफ्टतिर +1 -1 ड्याश करेन्ट I1 भोल्टेज V1, राइटतिर 2 + 2 ड्याश माइनस भोल्टेज V2 करेन्ट I2 राखे। अब तिमीहरू
इलेक्ट्रिकल पढेकोले केवीएल लेख्न सक्छौ र अहिले म यो हाइलाइट गरेर शो गर्दैछु यो भित्रको केवीएल को रिलेसन के होला सबलाई थाहा छ केवीएल इक्वल टु सम अफ भोल्टेज इक्वल टु 0 र यसको केवीएल को इक्वेसन यहाँनिर लेखेको छु र v1 इक्वल टु i1 इन्टु z1 यो ब्रान्चबाट i1 प्लस i2 करेन्ट फ्लो हुन्छ त्यही भएर दोस्रो भनेको i1 प्लस i2 इन्टु z3 अब यसैलाई रिअरेन्ज गर्यो भने i1 इन्टु z1 प्लस z3 प्लस i2 इन्टु z3 सिमिलरली अब आउटपुट तिरको लुपबाट फेरि केवीएल लेख्नु छ र अब यतातिर केवीएल लेख फेरि v2 इक्वल टु के लेख्न पाइयो i2 इन्टु z2 प्लस i1 प्लस i2 इन्टु z3 i1 प्लस i2 इन्टु z3 यसलाई रिअरेन्ज गर i2 इन्टु z2 प्लस z3 प्लस i1 इन्टु z3 हो भर्खर निकालेको v1 v2 को रिलेसनलाई माथिको v1 v2 सँग कम्पेयर गर है यो दुईटासँग र यो दुईटा स्ट्यान्डर्ड इक्वेसन भर्खर टी सर्किट को लागि म यो दुईटा इक्वेसन निकाले v1 र v2 र यही दुईटालाई कम्पेयर गर्यो भने z11 को भ्यालु आउँछ z1 प्लस z3 z22 को भ्यालु आउँछ z2 प्लस z3 z12 र z21 को भ्यालु सेम आउँछ z3 योबाट के बुझ्यो भने यदि तिमीसँग टी नेचर को सर्किट कतै पनि गिभन छ भने त्यो सर्किटबाट चारवटा इम्पिडेन्स प्यारामिटर z11 z12 z21 z22 फाइन्ड आउट गर्न सक्छौ ल भन यो टपिकको डेरिभेसन बुझ्यौ यस सर फेरि म पुरानै कुरा दोहोर्याउँछु कसैलाई कुनै डेरिभेसनमा प्रब्लम भयो बुझेन भने त्यही बेला सोध्ने म बोर्डमा अझ सजिलो गरी डिटाइप गर्न सक्छु तर अहिलेसम्म सजिलै छ कम्प्लेक्स भयो भने म आफै बोर्ड युज गरिहाल्छु अर्को स्लाइडमा हेर है यहाँनिर टपिक काटिया छ तिमीहरू सम्झिराख कापी पेन अगाडि छ भने लेखिहाल त यो स्लाइडको टपिकको नाम जस्ट अहिलेको उल्टो सेन्सबाट भन्दैछु टी मोडेलको ठाउँमा पाई मोडेल लेख्ने र ब्र्याकेटमा इम्पिडेन्स प्यारामिटरको ठाउँमा एडमिटेन्स प्यारामिटर्स त्यो फेरि हाइलाइट गरे यसमा काटियो अस्ति स्क्यान गर्दाखेरि केयर गरिन है त्यही भएर यहाँनिर यो स्लाइडको टपिकको नाम फेरि रिड गरे पाई म्याथमा लेख्छौ नि पाई त्यो लेख्ने पाई मोडेल और ब्र्याकेटमा एडमिटेन्स प्यारामिटर्स अब फेरि स्ट्राटेजी अघि जस्तै हो है अब इक्वेसन शो गर्दैछु पाई मोडेल और एडमिटेन्स प्यारामिटर्समा दुईटा स्ट्यान्डर्ड इक्वेसन करेन्टको इन फर्म अफ भोल्टेज गिभन हुन्छ र यो दुईटा इक्वेसन हामीले सम्झिनु पर्यो I1 इक्वल टु V1 Y11 प्लस V2 Y12 I2 इक्वल टु V1 Y21 प्लस V2 Y22 अब यहीँनिर V1 V2 I1 I2 त अघिको ब्लक डायग्राममै थियो यो चारवटा अननोन आयो यसको भ्यालु निकाल्नको लागि मात्र फरक हो दुईटा V1 V2 मध्ये एउटालाई 0 गर्ने र अघिकै एप्रोच भएकोले म फेरि एक्सप्लेन गरिन y11 इक्वल टु I1 by V1 when V2 इक्वल टु 0 पहिलो इक्वेसनमा V2 इक्वल टु 0 राख आइहाल्छ अब खाली रिड गरिदिन्छु y12 इक्वल टु I1 by V2 when पहिलो इक्वेसनमा V1 इक्वल टु 0 राख सेकेन्ड इक्वेसनबाट y21 इक्वल टु I2 by V1 when V2 इक्वल टु 0 र त्यही सेकेन्ड इक्वेसनबाट y22 इक्वल टु I2 by V2 when V1 इक्वल टु 0 अगेन एउटा सिमिलारिटी देखियो चारवटै रिलेसन करेन्ट बाइ भोल्टेज भएकोले करेन्ट बाइ भोल्टेजको नाम एडमिटेन्स हो त्यही भएर y बाट नेम लेखेको छ र अघि जस्तै सेम तिरको करेन्ट र भोल्टेज छ भने 11 या 22 लेखेको छ दुईटा डिफरेन्ट तिरको छ भने 1 र 2 मिक्स गरेर लेख्या होला अब नाम अघि जस्तै भनौं त y11 को नाम के होला ड्राइभिङ पोइन्ट इनपुट एडमिटेन्स इनपुट तिर भएकोले ड्राइभिङ पोइन्ट इनपुट इम्पिडेन्स व्हेन आउटपुट ओपन एकेरे आउटपुट सर्ट करेन्ट 0 गर्नको लागि ओपन गरिन्छ र भोल्टेजलाई 0 बनाउनु छ भने अघिको एन्सर अहिले काम लाग्छ कुनै एउटा ब्रान्चलाई सर्ट गर्यो भने त्यो कन्डिसनमा त्यो ब्रान्चको एक्रसको भोल्टेज 0 हुन्छ त्यही भएर अघि ओपन सर्किटको ठाउँमा यहाँ सर्ट सर्किट अब नाम रिड गर्दिहालौं y11 को नाम ड्राइभिङ पोइन्ट इनपुट एडमिटेन्स विथ आउटपुट सर्ट त्यस्तै y22 को नाम ड्राइभिङ पोइन्ट आउटपुट एडमिटेन्स विथ इनपुट सर्ट y12 र y21 को नाम अघि जस्तै मिक्स भोल्टेज र करेन्ट भएकोले एडमिटेन्स हो नै तर
1 2 र 2 1 भएको सेन्सबाट पहिलोको नाम फरवर्ड राख्ने, दोस्रोको नाम रिभर्स राख्ने। त्यही भएर Y21 को नाम हो सर्ट सर्किट फरवर्ड ट्रान्सफर एडमिटेन्स र Y21 को नाम हो सर्ट सर्किट रिभर्स ट्रान्सफर एडमिटेन्स। अब क्वेसन आउँछ यसलाई पाई मोडेल किन भने होला। फेरि अघि जस्तै यहाँनिर सेन्टेन्स आउँदैछ, यदि तिमीलाई एडमिटेन्स प्यारामिटरमा काम गर्नु छ भने गिभेन हाम्रो सर्किटको आउटलुक म्याथमा पढेको पाई सिम्बल जस्तो देखियो भने इजी हुन्छ। त्यही भएर पाई जस्तो देखिने भएकोले यो मेथडको नाम पाई सिम्बल राखेको छ र यसको डेरिभेसन गर्नको लागि तल सो गर्दैछु। अलिकति सानो ल, अब यो फिगरमा हाइलाइट गरेको एरिया हेर त, म्याथमा पढेको पाई जस्तो देखेकोले यसको नाम पाई मोडेल। फेरि हाइलाइट गरेको बक्सको लेफ्टतिर दुईटा टर्मिनल, राइटतिर दुईटा टर्मिनल भएकोले यो 2 पोर्ट हो। त्यही भएर लेफ्टतिर प्लस भनेको 1, माइनस भनेको 1 ड्यास, भोल्टेज V1 र I1, राइटतिर +2 -2 ड्यास, यो दुईटाको भोल्टेज V2 र करेन्ट I2। अब यसबाट फेरि दुईटा इक्वेसन लेख्नु छ। अब दुईटा इक्वेसनमा अघि केवीएल युज गरेका थियो, अब केसीएल युज गर। त्यही भएर तिमीहरूलाई सो गर्दैछु कहाँ केसीएल युज गर्ने, हाइलाइट गर्दैछु हेर। यो एउटा जङ्सन हो र सबले पढेका छौ, कुनै पनि जङ्सनमा इनकमिङ करेन्ट इज इक्वल टु आउटगोइङ करेन्ट। त्यही भएर यो जङ्सनमा तिमीहरू केसीएल युज गर, फर्मुला यो आउँछ I1 इक्वल टु V1 Y1 प्लस V1 माइनस V2 इन्टु Y3। यसलाई थोरै सिम्प्लिफाई गर्यो भने V1 इन्टु Y1 प्लस Y3 माइनस V2 इन्टु Y3। सिमिलरली अब दोस्रो जङ्सन हाइलाइट म गर्दैछु, हेर्दै गर। यो जङ्सन आउटपुटतिरको जङ्सन, अगेन त्यहाँ केसीएल रुल युज गर र त्यो जङ्सनमा I2 को भ्यालु हुन्छ V2 Y2 प्लस V2 माइनस V1 इन्टु Y3। रिएरेन्ज गर, यसको भ्यालु आउँछ V2 इन्टु Y2 प्लस Y3 माइनस V1 इन्टु Y2। पहिलेकै टपिकको स्ट्राटेजी जस्तो भर्खर डिराइभ गरेको I1 र I2 को रिलेसनलाई अघि भर्खर सो गरेको माथि स्ट्यान्डर्ड I1 I2 को रिलेसनसँग कम्पेयर गर। 4 वटा एडमिटेन्स प्यारामिटर्सको भ्यालु आउँछ, त्यसको भ्यालु तल लेख्या छ Y11 इक्वल टु Y1 प्लस Y3, लास्टको Y22 इक्वल टु Y2 प्लस Y3, Y12 र Y21 सेम आउँछ, त्यसको भ्यालु माइनस Y3। ल भन, यो टपिकको पनि मिनिङ र डेरिभेसन बुझ्यौ? ल, त्यसो भए मैले फर्दर डिराइभ गर्नु परेन। अब यहाँनिर एउटा कुरा के लिमिटेसन अघि देखियो भने, मेरो सर्किट पी मोडेल भयो भने जेड प्यारामिटर युज गर सजिलो हुन्छ, वाई युज गर्यो भने धेरै गाह्रो हुन्छ। सिमिलरली मेरो सर्किट यदि पाई को आउटलुकमा छ भने वाई प्यारामिटर निकाल्न सजिलो छ, जेड प्यारामिटर निकाल्न धेरै गाह्रो छ। त्यही गाह्रोको लागि सजिलो गर्नको लागि अब दुईटा फर्मुलाको डेरिभेसनलाई म हाइलाइट गर्दैछु र त्यो दुईटा फर्मुलाको डेरिभेसनको थीम के हो भने एकैछिन है, त्यो दुईटा फर्मुलाको डेरिभेसनको थीम के हो भने यदि हामीलाई 4 वटा जेड प्यारामिटरको भ्यालु गिभेन छ भने वाई प्यारामिटर कसरी निकाल्ने, या 4 वटा वाई प्यारामिटरको भ्यालु गिभेन छ भने जेड प्यारामिटर कसरी निकाल्ने। सिन्स हेर त, अहिलेकोमा एउटा प्रोब्लम सो गरौँ। मानौ मलाई सर्किट यसरी दिया छ, सर्किट यो दिया छ तर क्वेसनले के भनेको छ Z11 Z12 Z21 Z22 निकाल। अब त्यो 4 वटा भ्यालुलाई यो सर्किटबाट निकाल्यो भने धेरै कम्प्लेक्सिटी हुन्छ। त्यही भएर ट्रिक के भयो भने यो सर्किटको लागि रेडिमेड फर्मुला यो घोक्या छ, यो फर्मुला युज गरेर यसको वाई प्यारामिटर निकाल। र अब हामी के गर्न लाग्छौँ भने वाई प्यारामिटरको हेल्पबाट जेड प्यारामिटर कसरी निकाल्ने त्यसको डेरिभेसन गरिदिन्छु। डेरिभेसन प्योर म्याथमेटिकल डेरिभेसन हो, नो फिल्टर कन्सेप्ट, नो अदर कन्सेप्ट। 2-4 क्लासमा जसरी इक्वेसन्सहरुमाथि काम गर्थ्यो त्यसरी गर्न सिकाउँदैछु। र अब हाम्रो टार्गेट दुईटा भयो, जेड प्यारामिटर गिभेन छ भने वाई प्यारामिटर्सको भ्यालु कसरी निकाल्ने, या वाई प्यारामिटर्सको भ्यालु गिभेन छ भने जेड प्यारामिटर्सको भ्यालु कसरी निकाल्ने। त्यसको कमन स्ट्राटेजी दुईटैको भन्दैछु, तर दुईटै मध्ये म एउटाको फर्मुला डिराइभ गर्छु, अर्को तिमीहरू गर्न सक्छौ। र अहिले म के सिकाउन खोजेको छु भने वाई प्यारामिटर्स इन टर्म्स अफ जेड प्यारामिटर्स भन्नुको मिनिङ जेड को 4 वटा भ्यालुज गिभेन छ भने वाई को 4 वटा भ्यालु कसरी निकाल्ने फर्मुला चाहियो। ल अहिले कमनको लागि स्पेन्ड गर्दैछु।
पहिला z प्यारामिटरको दुईटा इक्वेसन v1 v2 को लेख, माथि सिकाएकै छु, लेख्न सक्छौ। त्यसपछि y प्यारामिटरको पनि माथि दुईटा स्ट्यान्डर्ड इक्वेसन सिकाएको थिए, i1 र i2 को दुईटा इक्वेसन लेख, इक्वेसन 1 2 3 4 को। अब ट्रिक भन्दै थिए है, मेजर यो ट्रिक यो जानि सक्यो यो टपिक। इक्वेसन 1 र 2 लाई यसरी रिअरेन्ज गर कि यो दुईटा इक्वेसनको आउटलुक 3 र 4 सँग म्याच गरोस्, र आउटलुक म्याच भयो भने बल्ल 3 र 4 सँग कम्पेयर गर्यो भने तिम्रो चारवटा प्यारामिटरको इक्वेसन आइदिन्छ। उल्टो पनि भनौं, तिम्रो इच्छा भए इक्वेसन 3 र इक्वेसन 4 लाई यसरी रिअरेन्ज गर कि यो दुईटा इक्वेसनलाई आउटलुक जस्तो बनाइदेऊ, v1 र v2 इक्वेसन 1 र 2 जस्तो आउटलुक सेम आयो भने कम्पेयर गर, इक्वेसन आइसक्यो। अब तीमध्ये मैले के गर्दैछु भने इक्वेसन 1 2 लाई मोडिफाई गर्दै 3 4 जस्तो बनाउँदैछु अनि कम्पेयर गरेर फर्मुला निकाल्छु, र त्यो फर्मुला गोप्ने न्युमेरिकल पर्पसको लागि। ल अब म्याथ पुरै सुरु भयो, यतिसम्म कन्सेप्ट थियो। अब पुरै म्याथ, त्यो म्याथको लागि म स्टेप पनि शो गर्दैछु। ल इक्वेसन नम्बर 2 बाट अब सजिलो कुरा छ है, हेर। इक्वेसन नम्बर 2 बाट i2 को भ्यालु निकाल्दैछु। i2 इक्वल टु पक्कै के होला, v2 माइनस i1 z2 डिवाइडेड बाइ z2। तल त्यही लेखेको छ है, i2 इक्वल टु v2 माइनस i1 z21 डिवाइडेड बाइ z22। इक्वेसन 2 बाट निकालेको i2 को भ्यालुलाई इक्वेसन नम्बर 1 मा जहाँनिर i2 छ त्यहाँ सब्स्टिट्युट गर। त्यही भएर तल म भर्बली लेखिदिएको छु, पुटिङ दिस इन इक्वेसन 1। भर्खर निकालेको i2 को भ्यालु इक्वेसन नम्बर 1 मा राख्यो भने v1 इक्वल टु समथिङ आउँछ। यसलाई थोरै रिअरेन्ज गर, राम्रो आउटलुकमा गर। i1 लाई लेफ्टतिर राखेर, i1 लाई लेफ्टतिर राखेर यसलाई रिअरेन्ज गर्यो भने यसको भ्यालु आउँछ i1 इक्वल टु v1 z22 माइनस v2 z12 डिवाइडेड बाइ z11 z22 माइनस z12 z21। ल अब यो i1 को इक्वेसनलाई इक्वेसन नम्बर 3 सँग कम्पेयर गर। अघि भनेको थिए यो इक्वेसन नम्बर 3 सँग कम्पेयर गर। कमसे कम के देखियो, दुईतिरैको लेफ्टतिर i1 भएकोले दुईटैको राइटतिरको भ्यालु पनि सेम हुनै पर्छ। त्यही भएर इक्वेसन नम्बर 3 को राइट भ्यालु र भर्खर निकालेको इक्वेसनको राइट भ्यालुलाई इक्वल गर, सिमिलर टर्मलाई इक्वेट गर। सिमिलर टर्मलाई इक्वेट गर्यो भने फर्मुला यो आइपुग्छ, y11 इक्वल टु दिस वान, y12 इक्वल टु दिस वान। ल हेर त, दुईटा y प्यारामिटरको म इक्वेसन निकालिसके इन टर्म्स अफ z प्यारामिटर। अब के गरौँ भने अहिले पनि पुरै सकिया छैन, दुईटा मात्र आयो। अघि i2 लाई निकालेर सब्स्टिट्युट गर्यौं, अब i1 को भ्यालु निकालेर सब्स्टिट्युट गरौँ। त्यही भएर यहाँनिर तल लेखेको छु। अब फेरि इक्वेसन नम्बर 2 बाट i1 को भ्यालु निकालौं। यो i1 को भ्यालु इक्वेसन नम्बर 1 मा सब्स्टिट्युट गरौँ। सब्स्टिट्युट गर्यो भने अघि जस्तै i2 इक्वल टु समथिङ आउँछ, त्यसलाई इक्वेसन नम्बर 4 सँग कम्पेयर गर, र इक्वेसन नम्बर 4 सँग कम्पेयर गर्यो भने y22 र y21 को भ्यालु यो दुईटा आइपुग्छ। अब चारवटै भ्यालु आयो हेर। र यो टपिकमा के सिकाइदिए, z को चारवटा प्यारामिटर्स गिभन छ भने यी फर्मुलाज युज गरेर y को चारवटा प्यारामिटर्स क्याल्कुलेट गर्न सकिन्छ। ल भन, यो डेरिभेसनको स्ट्राटेजी बुझ्यौ? डेरिभेसन बुझ्यौ? खै ऋतु बुझ्यौ? ल लजाउनु भएन है, कसैले डराउनु भएन सोध्नलाई। ल अब होमवर्क तिमीहरूलाई छोड्दैछु, असाइनमेन्ट होइन, मलाई देखाइराख्नु पर्दैन। जस्ट उल्टो अब नाउ y प्यारामिटर्स इन टर्म्स अफ z प्यारामिटर गर्ने। अब ट्रिक मात्र के भयो, अघि 1 2 लाई मोडिफाई गरेर 3 4 मा इक्वेट गरे। अब 3 4 लाई मोडिफाई गरेर 1 2 सँग इक्वेट गर, पक्कै z11 z12 z22 z21 को भ्यालु इन टर्म्स अफ y प्यारामिटर आउँछ। डु चाहिँ ल अहिलेसम्म दुईटा मोडेल पढाइसके। टी मोडेल को नाम थियो इम्पिडेन्स प्यारामिटर, वाई मोडेल एडमिटेन्स वाई मोडेल भन्न पुगेको छु, पाई मोडेल त्यसको अर्को नाम थियो एडमिटेन्स प्यारामिटर। अब तेस्रो मोडेल शो गर्दैछु। तेस्रो मोडेल को नाम हो ट्रान्समिसन मोडेल। तेस्रो मोडेल को नाम हो ट्रान्समिसन मोडेल, र ट्रान्समिसन मोडेलमा पनि चारवटा प्यारामिटर्स युज हुन्छ, जुन प्यारामिटर को नामै हो क्यापिटल लेटरमा ABCD। त्यही भएर अघि
इम्पिडेन्स प्यारामिटर एडमिटेन्स प्यारामिटर भन्या जस्तै यसलाई भन्ने एबीसीडी प्यारामिटर। पहिलोको नाम थियो टी मोडेल, दोस्रोको नाम थियो पाई मोडेल, यसको नाम राख्ने ट्रान्समिसन मोडेल। किन ट्रान्समिसन मोडेल भन्ने त्यसको सिम्पल मिनिङ तिमीहरू पावर सिस्टम भन्ने सब्जेक्ट पढ्या छौ। पावर सिस्टम भन्ने सब्जेक्टमा ट्रान्समिसन लाइनलाई एनालाइज र प्रोसेसिङ गर्नको लागि क्याल्कुलेसन गर्नको लागि हामी युज गर्छौँ यही मोडेल। त्यही भएर ट्रान्समिसन लाइनको लागि यो मोडेल सुटेबल भएकोले यो मोडेललाई ट्रान्समिसन मोडेल भनिन्छ। चारवटा प्यारामिटर्सको नाम हो एबीसीडी। अब यो पनि एउटा मोडेल हो भने यसको पनि दुईटा इक्वेसन चाहियो। अहिलेको लागि यसको दुईटा इक्वेसन म्याट्रिक्स फर्ममा सो गरेको छु, त्यही भएर यो म्याट्रिक्सलाई हाइलाइट गर्दैछु। यो म्याट्रिक्स फर्ममा सो गरेको छु। अब तिमीहरूलाई म्याट्रिक्स मल्टिप्लाई गर्न आउँछ, जस्तो राइटतिरको मल्टिप्लाई गर त के होला, ए इन्टु भी2 माइनस बी इन्टु आई2, अर्को होला सी इन्टु भी2 माइनस डी इन्टु आई2। लेफ्ट र राइट इक्वल भएकोले दुईटै म्याट्रिक्सलाई इक्वेट गर्यो भने भी1 र आई1 को रिलेसन आयो। भी1 इक्वल टु फेरि रिड गरिदिन्छु यहाँ नलेखेकोले, भी1 इक्वल टु ए इन्टु भी2 माइनस बी इन्टु आई2, आई1 इक्वल टु सी इन्टु भी2 माइनस डी इन्टु आई2। आइसक्यो दुईटा इक्वेसन। त्यही भएर तिमीहरू न्युमेरिकल मेथडमा पनि पढ्या छौ, कति पनि यो सेट अफ लिनियर इक्वेसन छ भने त्यसलाई म्याट्रिक्स फर्ममा लेख्न सकिन्छ। अब फरक के छ भने हाइलाइट गर्दैछु। टी मोडेलमा भी1 भी2 को इक्वेसन थियो, दुईटै भोल्टेज। वाई मोडेलमा आई1 आई2 दुईटै करेन्ट, तर यहाँनिर हेर एउटा भोल्टेज एन्ड एउटा करेन्ट फर इनपुट पोर्ट 1। त्यही भएर भी1 को एउटा इक्वेसन छ, आई1 को एउटा इक्वेसन छ। यही दुईटा इक्वेसनबाट फेरि करेन्ट भोल्टेज जिरो गरेर ए को भ्यालु अघि दुईचोटि सिकाएकोले म फेरि भन्न नराख्नु पर्ला, ए को भ्यालु निकाल, बी को भ्यालु निकाल, सी को भ्यालु निकाल, डी को भ्यालु निकाल। अब यो फिगरमा एउटा ट्विस्ट छ, ट्विस्ट पनि अघि एक्सप्लेन गरेका थिए। हेर स्ट्यान्डर्ड के भनेको थिए, लेफ्टतिर 1 प्लस 1 ड्यास माइनस भी1 लेख, करेन्ट भित्र जाने आई1 लेख। राइटतिर 2 द्याट मिन्स प्लस 2 ड्यास माइनस भी2 भोल्टेज लेख, करेन्ट अघि भनेको थिए इन्टर गर आई2 लेख, तर अहिले म आउट गरेको छु। करेन्ट आउट गर्नु भन्नुकै मिनिङ अघि पनि भनिसकेका थिए, करेन्टको डिरेक्सन अपोजिट गर्यो भने नेगेटिभ साइन थप्नुपर्छ। त्यही भएर आई2 को ठाउँमा माइनस आई2 लेखेको छ। कुरा उही हो, यो डिरेक्सनलाई लेफ्टतिर नै गरिदेऊ न, लेफ्टतिर डिरेक्सन गरिदियो भने फेरि आई2 आउँछ, सुरुकै आउँछ। तर यहाँनिर किन यसरी हाइलाइट गरेको, त्यसको लागि यो इक्वेसन हेर त। यो इक्वेसनमा माइनस आई2 लेखेकोले माइनस आई2 कुन डिरेक्सनमा छ भन्ने देखाउनको लागि मात्र यो गरे हो। नभए माइनस भनेको त साइन रिभर्स हो, साइन रिभर्स भनेको करेन्टको डिरेक्सन रिभर्स हो, म्याग्निट्युड अफ करेन्ट आई2 त त्यति नै हुन्छ। ल अब यसको लागि सर्किटको क्याल्कुलेसनहरू पढ्नु छैन, त्यही भएर यति इक्वेसन र एबीसीडी चारवटाको इक्वेसन जाने पुग्छ। अब तिमीहरूलाई नाम चाहियो भने अलिकता क्लियर गर। एमा भी1 बाई भी2 छ, भी1 बाई भी2 भनेको भोल्टेज बाई भोल्टेज, भोल्टेज बाई भोल्टेज भनेको यो करेन्ट पनि हैन, के अरे यो इम्पिडेन्स पनि हैन, एडमिटेन्स पनि हैन। तर तिमीहरू सिग्नल सब्जेक्टदेखि नै पढ्या छौ, भी2 आउटपुट र भी1 इनपुट छ भने त्यसलाई रेसियो गर्यो भने त्यसलाई ट्रान्सफर फङ्सन भनिन्छ। त्यही भएर यसको नाम हो भोल्टेज रेसियो। भी1 बाई भी2 भोल्टेज रेसियो, आई1 बाई माइनस आई2 भनेको नेगेटिभ अफ करेन्ट रेसियो, तर आई1 बाई भी2 भनेको यो सी भनेको एडमिटेन्स हो र बी भनेको भी1 बाई आई2 यो भनेको इम्पिडेन्स हो। त्यही भएर सी र बी को नाम इम्पिडेन्स र एडमिटेन्सको फर्ममा राख्न सक्छौ, तर ए र बी को नाम दिनु पर्यो भने भोल्टेज रेसियो एन्ड करेन्ट रेसियो भन्न पाइयो। ल यति गर्यो भने अहिलेको लागि यो मोडेलहरू सक्यो। अब यो जुन एउटा टपिक छ म आज पढाउँदिन, यसलाई लास्ट क्लासतिर पढाउँछु, 2 पोर्टको न्युमेरिकल। यो म सब्जेक्ट जुन दिन सकाउँछु 9th च्याप्टर, त्यो दिन दुईटा क्लास लिएर एउटा क्लासमा त नसकिएला, यसको न्युमेरिकल लामो हुन्छ, धेरै कम्प्लेक्स छ। पहिलोचोटि यसको न्युमेरिकल गर्यो भने झन्डै 1 आवर लाग्छ, 2-4 वटा प्र्याक्टिस गर्यो भने बल्ल 20-25 मिनटमा सक्छौ, लामै हुन्छ है। र लास्ट क्लासको डिलिङ अनुसार त तिमीहरू मध्ये प्राय जसो 2 च्याप्टर पनि सकाइसकेका छैन,
यो 4 च्याप्टरको न्युमेरिकल त के नै गरे होला मेरो एजम्पसन, त्यही भएर म अहिले त्यसलाई सिकाइन। सिलेबसको लास्टमा पुग्यो भने पक्कै घरमा पढ्नेहरूले 4 च्याप्टर पढिसकेका हुन्छौ र मैले अस्तिसम्म पढाएको 4 च्याप्टरको कन्सेप्ट युज गरेर र नयाँ 2टा थ्योरी पढाएर तिमीहरूलाई 2 पोर्टको न्युमेरिकल सिकाउँछु। त्यही भएर यो थ्योरी आजलाई स्किप गरेन, तर यो टपिक आजै पढ्नु छ, त्यही भएर यो टपिक पढाइदिइहालौँ। यो टपिकको नाम हो इन्टरकनेक्सन अफ 2 पोर्ट नेटवर्क्स इन सेरिज, प्यारलेल एन्ड क्यास्केड। अब यो टपिकको थीम के हो भने एकैछिन है, अलिकता मेरो पर्छ है, घाँटीमा प्रब्लम छ एकैछिन। ल अब यो टपिकको थीम भन्न खोजेको, यदि हामीसँग 2 or more than 2 पोर्ट नेटवर्क्स गिभन छ भने तिनीहरूलाई एकअर्कासँग कसरी कनेक्सन गर्ने। जसरी पढ्थ्यो नि फिजिक्समा, 2 या 2 भन्दा बढी रेजिस्टर छ भने सेरिजमा जोड्न पाइयो, प्यारलेलमा जोड्न पाइयो हैन, स्टार डेल्टाहरूमा जोड्न पाइयो। अहिले पनि त्यही सिकाउन लाग्छु। 2 पोर्ट नेटवर्क्स हामीलाई गिभन छ भने तिनीहरूलाई एकअर्कासँग कसरी जोड्ने र जोड्नको लागि 3वटा स्टाइल्स अभाइलेबल छन्, मेथड्स अभाइलेबल छन्। पहिलो मेथड सेरिज, दोस्रो मेथड प्यारलेल, तेस्रो मेथड क्यास्केड। अब पहिला सेरिजलाई डिफाइन गर्दैछु। सेरिजको लागि यो फिगर हेर मात्र, फिगरलाई म आफै डिफाइन गर्छु। खाली फिगरको केही इन्फर्मेसनहरूलाई भनिहालौँ। म 2टा 2 पोर्ट नेटवर्क यो फिगरमा सो गर्दैछु। एउटाको नाम राखे स्मल लेटरमा ए, अर्कोको नाम राखे स्मल लेटरमा बी। त्यही भएर पहिलो 2 पोर्ट नेटवर्कको नाम राखे स्मल ए, दोस्रोको नाम राखे स्मल बी, पहिलो कुरा। दोस्रो कुरा, दुईटै 2 पोर्ट नेटवर्कको रिप्रेजेन्टेसन वाई प्यारामिटर्समा गर्दैछु। त्यही भएर दुईटैको 4वटा प्यारामिटर जेड को फर्ममा लेख्नु पर्ने र यहीबाट बुझ ए भन्ने 2 पोर्ट नेटवर्कको 4वटा जेड प्यारामिटरको नाम के हुने भयो। ए लाई सबस्क्रिप्टमा लेख्ने है, स्मल लेटरमा Z11A, Z12A, Z21A, Z22A। सिमिलरली बी भन्ने 2 पोर्ट नेटवर्कलाई पनि इम्पिडेन्स मोडेलमै राखेका छु। द्याट मिन्स त्यहाँ पनि हामीले 4वटा इम्पिडेन्सको नाम त्यही राख्ने हो, Z11B, Z12B, Z21B र Z22B। त्यसपछि ए भन्ने 2 पोर्ट नेटवर्कको इनपुट भोल्टेज र करेन्टको नाम V1A, I1A राख्ने। आउटपुटको भोल्टेज र करेन्टको नाम V2A, I2A राख्ने। सिमिलरली बी भन्ने 2 पोर्ट नेटवर्कको करेन्ट र भोल्टेजको नाम अघि जस्तै भन I1B, V1B राख्ने इनपुटतिर, आउटपुटतिर I2B र V2B राख्ने। म जे जति कुरा रिड गरेको छु जम्मै फिगरमा छ। अब तिमीलाई फिगर एक्सप्लेन गर्न मलाई सजिलो हो। अब फिगरमा एरिया हाइलाइट गर्दै तिमीहरूलाई देखाउँदैछु अघि भनेका कुराहरू के हो। अब मेरो हाइलाइट गरेको यो पहिलो एरिया आएर त
यो एउटा 2 पोर्ट नेटवर्क हो र अघि भनेको जम्मै कुरा म्याच गरेर है यसको चारवटा जेड प्यारामिटरको सब्स्क्रिप्टमा ए लेख्या छ। अहिले जेड मात्र लेख्नुको मिनिङ यो भित्र चारवटा प्यारामिटर छ। करेन्ट I1A, भोल्टेज V1A, करेन्ट I2A, भोल्टेज V2A। सिमिलरली अब तलकोलाई हाइलाइट गर्दैछु। तलकोमा पनि हेर्न सक्छौ। यो अर्को 2 पोर्ट नेटवर्क हो बी, भोल्टेज र करेन्ट I1B, V1B, I2B, V2B र यसको इम्पिडेन्सको चारवटा प्यारामिटरलाई सर्टमा जेडबी लेख्या छु। चारवटाको नाम अघि रिड गरिसके। अब मेरो यो पुरै एरिया हेर्ने। ल पुरै एरिया हेर्दाखेरि के देखियो हेर त, यो एरिया भित्र दुईटा 2 पोर्ट नेटवर्क छ र यसको लेफ्टतिर दुईटा टर्मिनल देखियो, राइटतिर पनि दुईटा टर्मिनल देखियो। योबाट पहिलो कन्क्लुजन आयो, दुईटा 2 पोर्ट नेटवर्कलाई कनेक्सन गर्यो भने सिरिजमा रिजल्ट पनि 2 पोर्ट नेटवर्क नै आउँछ। एउटा रिजल्ट पनि 2 पोर्ट नेटवर्क नै आयो। अब क्वेशन आउँछ कसरी सिरिजमा जोडेको भन्ने। त्यसको लागि फिगर त देखि नै रहेछ, त्यही पनि एक्सप्लेनेसन गरिदिन्छु कसरी सिरिज भएको है। रुल यो हो, पहिलो 2 पोर्ट नेटवर्कको इनपुटतिरको आउटगोइङ करेन्टलाई दोस्रो 2 पोर्टको इनपुटतिरको इनकमिङ करेन्टमा जोड्ने र पहिलो 2 पोर्ट नेटवर्कको आउटपुटतिरको आउटगोइङ करेन्टको लाइनलाई दोस्रो 2 पोर्ट नेटवर्कको आउटपुटतिरको इनकमिङ करेन्ट लाइनसँग जोडिदिने भन्नाले यो यसरी जोड्देऊ, यो यसरी जोड्देऊ। यो माइनस लाइन हो, माइनसलाई प्लससँग जोड्देऊ। यताको पनि यो माइनस लाइन हो, माइनसलाई प्लससँग जोड्देऊ। हो यसरी जोड्ने मेथडलाई भनिन्छ सिरिज कम्बिनेसन। ल भन टर्म्सहरुको मिनिङ र कनेक्सन क्लियर भयो? ल अब फेरि तिमीहरुलाई एउटा सानो क्वेशन सोधिहालौं, त्यो को एन्सर दियो भने यसको डेरिभेसन 2 लाइनको हो, आफै गर्न सक्छौ। ल भन त सिरिजमा दुईटा इम्पिडेन्स जोड्यो भने त्यसको रिजल्टेन्ट इम्पिडेन्सको भ्यालु कति? प्लस भएर आउनु पर्ने हो, सबले पढ्या छु हो। त्यही भएर हेर तल इक्वेसन पनि लेखिदिया छु। यो दुईटाको सिरिज कम्बिनेसनबाट जुन इक्विभ्यालेन्ट 2 पोर्ट नेटवर्क बन्छ, त्यो 2 पोर्ट नेटवर्कको जेड प्यारामिटरको भ्यालु, पहिलो 2 पोर्टको जेड प्यारामिटरको भ्यालु प्लस दोस्रोको जेड प्यारामिटरको भ्यालु। फेरि यो एउटा इक्वेसनमा चारवटा भ्यालु लुकिया छ, त्यो चारवटै रिड गर्दिम, पक्कै बुझ्या होला। Z11 भनेको इक्विभ्यालेन्टको लागि Z11 इक्वल टु Z11A प्लस Z11B, Z12 इक्वल टु Z12A प्लस Z12B, तेस्रो Z21 इक्वल टु Z21A प्लस Z21B र लास्ट Z22 इक्वल टु Z22A प्लस Z22B। कसरी आयो होला? दुई लाइनको काम गर, सिरिजमा करेन्ट सेम हुन्छ, करेन्ट सेम भयो भने भोल्टेज डिभाइड हुन्छ, तर करेन्ट सेम हुन्छ र इम्पिडेन्सको इक्विभ्यालेन्ट पक्कै अल्जेब्रिक एडिसन हुन्छ। दुई लाइन तिमीहरु डेरिभेसन गर्न सक्छौ। यति सिम्पल डेरिभेसन अब के सिकाम है, स्ट्र्याटेजी त भनि नै सके, फिगर एक्सप्लेन गरि नै सके। ल दोस्रोको नाम प्यारलेल कनेक्सन। अघि र अहिलेकोमा मेजर फरक, सिरिजमा कनेक्सन गर्दाखेरि दुईटै 2 पोर्ट नेटवर्कलाई जेड को टर्ममा रिप्रेजेन्ट गर्ने, जेड प्यारामिटर युज गर्ने, अहिलेको लागि वाई प्यारामिटर युज गर्ने। त्यही भएर अब हाइलाइट गर्दैछु, बाँकी नोटेसन्सहरु त अघि नै रिड गरिसकेका थिए। ल यो एरिया मात्र हेर त, यो एउटा 2 पोर्ट हो, करेन्ट I1A, यहाँनिर भोल्टेज लेख्या छैन। कतिचोटि यो नोट्समा लेखौं भनेर नलेख्या हो, तिमीहरु त एक्जाममा एउटा टपिक मात्र एक्सप्लेन गर्छौ नि, त्यही भएर लेख्ने। यो I1A भयो, यहाँनिर लेख्ने V1A, यहाँनिर I2A लेखेकै छ, यहाँनिर लेख्ने V2A। अब YA लेख्नुको मिनिङ यो भित्र चारवटा एडमिटेन्स प्यारामिटर छ, Y11A, Y12A, Y21A, Y22A। सिमिलरली अब तलको एरियालाई हाइलाइट गर्दैछु म। पुरा उही हो है, खाली सिरिज र प्यारलेल कसरी भयो एक्सप्लेन गरौँला। अब यो B को टर्ममा छ, त्यही भएर करेन्ट पनि B मा लेख्ने, भोल्टेज पनि यहाँनिर V1B लेख्ने, यहाँ करेन्ट I2B लेखेकै छ, भोल्टेज तिमीहरु यहाँनिर लेख्ने V2B। अब यो प्यारलेल कसरी भयो त्यसको लागि अब ठूलो एरियामा सिलेक्ट गर्दैछु एकैछिन।
एकैछिन ल अहिले पनि देखेको छु ल यो एरियामा हेर त म के गरेको छु पहिलो 2 पोर्टको प्लस लाइन इनपुटतिर र दोस्रो 2 पोर्टको प्लस लाइन इनपुटतिरलाई एकै ठाउँमा जोडेको छु त्यस्तै दोस्रोको माइनस लाइन र पहिलोको पनि माइनस लाइनलाई एकै ठाउँमा जोडेको छु राइट साइडमा पनि सेम फ्यासन गरेको छु प्लस लाइन पहिलोको प्लस लाइन दोस्रोको एकै ठाउँमा जोडेको छु दोस्रोको माइनस लाइन पहिलोको माइनस लाइनलाई एकै ठाउँमा जोडेको छु र तिमीहरू प्यारलल कम्बिनेसन पढेकै छौ यदि सिमिलर पोइन्ट्सहरूलाई एउटै कमन पोइन्टमा जोड्यो भने त्यो प्यारलल कम्बिनेसन हो द्याट्स वाइ यसरी कनेक्सन गर्यो भने प्यारलल कम्बिनेसन प्यारलल कम्बिनेसनमा करेन्ट डिभाइड हुन्छ तर भोल्टेज सेम हुन्छ त्यही भएर अहिलेकोमा हेर करेन्ट सेम थियो पहिलो पोर्टबाट निस्केकै करेन्ट दोस्रोमा गएको थियो तर यहाँनिर प्यारललमा जोडेकोले भोल्टेज सेम हुन्छ बट करेन्ट डिभाइड हुन्छ त्यही भोल्टेज र करेन्टको रिलेसन युज गर्यो भने यो पनि थाहा छ प्यारललमा एडमिटेन्सको इक्विभ्यालेन्ट भ्यालु के हुन्छ मानौँ न y1 र y2 को प्यारललमा जोड्या छ भने इक्विभ्यालेन्ट y को भ्यालु कति सम y1 प्लस y2 यो पनि न्युमेरिकलमा धेरैचोटि सिकाइसकेको छु त्यही भएर यसको फेरि दुई लाइन डेरिभेसन गर्ने खासै ठुलो डेरिभेसन छैन यसको फर्मुला आउँछ y = ya प्लस yb फेरि यो भित्र अघि जस्तै चारवटा फर्मुला लुकेको छ रिड गरिदिन्छु y11 = y11a plus y11b y12 = y12a plus y12b तेस्रो y21 = y21a plus y21b र चौथो फर्मुला y22 = y22a plus y22b ल क्लियर भयो यो पनि गर्न सकिन्छ दुई लाइनको डेरिभेसन हजुर सर ल अब तेस्रो मेथड सिकाउँदै छु तेस्रो मेथडको नाम क्यास्केड कम्बिनेसन क्यास्केड कम्बिनेसनको लागि फेरि यो कुरा हेरिहाल त हाइलाइट गरेर सो गरौँ पहिला त्यसपछि कनेक्सन एक्सप्लेन गरौँला यो एउटा 2 पोर्ट नेटवर्क हो V1A I1A V2A I2A तर यो फिगरमा एउटा सानो कुरा बिग्रिया छ है यहाँ कपी पेस्ट गर्दाखेरि बिग्रिया छ यहाँनिर YA लेख्या छ नि YA नलेख्ने है क्यापिटल TA लेख्ने क्यापिटल T भनेको ट्रान्समिसन मोडेल त्यही भएर रुल के हो भने सिरिजमा Z प्यारामिटरमा लेख प्यारललमा Y प्यारामिटरमा लेख क्यास्केड भयो भने ट्रान्समिसन ABCD प्यारामिटरमा लेख त्यही भएर यहाँनिर सानो मिस्टेक छ यो Y को ठाउँमा क्यापिटल T लेख्ने यसको मिनिङ यो भित्र चारवटा प्यारामिटर छ ABCD सबस्क्रिप्ट A ले फेरि चारवटा भ्यालुज के आउँछ क्यापिटल A बेसमा स्मल a क्यापिटल B बेसमा स्मल a क्यापिटल C बेसमा स्मल a क्यापिटल D बेसमा स्मल a सिमिलरली यो राइट साइडलाई पनि हाइलाइट गरौँ यो पनि अर्को 2 पोर्ट नेटवर्क हो I1B V1B I2B V2B र फेरि यहाँनिर पनि सेम मिस्टेक छ यहाँनिर क्यापिटल TB लेख्ने यो भित्र चारवटा ABCD B सबस्क्रिप्ट राखेर लेख्ने र अब बल्ल ठुलो फिगर कसरी बन्छ क्यास्केड त्यसलाई सो गर्दैछु हाइलाइट गरेर ल अब यो एरियालाई हेर त कनेक्सनले के सजेस्ट गर्यो पहिलो 2 पोर्टको आउटपुटलाई आउटपुटमा दुईटा हुन्छ प्लस र माइनस त्यसलाई दोस्रो 2 पोर्टको इनपुटमा डाइरेक्टली जोड्दिने नाले पहिलोको प्लस आउटपुटलाई दोस्रोको प्लस इनपुटमा पहिलोको माइनस आउटपुटलाई दोस्रोको माइनस इनपुटमा जोड दियो भने one followed by other भएकोले यो मेथडलाई भनिन्छ क्यास्केड फर्म र क्यास्केड फर्ममा ट्रान्समिसन मोडेल युज गर्ने अब यहाँनिर फेरि अघिकै कन्सेप्ट युज गरेर तिमी थोरै क्याल्कुलेसन गर्ने क्याल्कुलेसन गर्यो भने लास्ट भ्यालु यो आउँछ अघि जस्तै यो क्यापिटल A लेख्नुको मिनिङ यो भित्र चारवटा प्यारामिटर छ है ABCD को भ्यालेन्टको लागि यो क्यापिटल A लेख्नुको मिनिङ यो भित्र चारवटा प्यारामिटर्स अघि रिड गरेका थिए AA BA CA DA तर यहाँ प्लस नभएर मल्टिप्लाई लेख्या छ है हेर त्यो केयर गर सिरिजमा इम्पिडेन्सको एडिसन प्यारललमा एडमिटेन्सको एडिसन तर क्यास्केड भयो भने ट्रान्समिसन मोडेलको प्यारामिटर्सको बीचमा मल्टिप्लिकेसन छ त्यही भएर यो मल्टिप्लिकेसनको फर्ममा फर्मुला आउँछ ल यो पनि भेरी सिम्पल छ 2-3 लाइनको डेरिभेसन छ अहिलेकै हिसाबले गर्यो भने मिल्छ होला ल यो पनि बुझ्यौ कसरी गर्ने यसले कसैले बोलेनौ गाह्रो भयो कि क्या हो यो बुझ्यो सर बुझेको हो सर
ल बुझ्यो भने प्र्याक्टिस गर कुनै बेला पनि कुनै पनि डेरिभेसन जानेन भने सधैँ भन्ने गर्छु क्लासमा सोध त्यसलाई म डिराइभ गरेर सो गरिदिन्छु कतै म स्किप गरेको कुराहरू छन् भने ल यति गर्यो भने टु पोर्टको जम्मै थ्योरी सक्यो न्युमेरिकलको लागि बाहेक यो तलको कुरा अहिले एक्सप्लेन म गर्दिनँ है यो जम्मै पछि तिमीहरूलाई न्युमेरिकल सिकाउँदाखेरि गरौँला ल यति गर्यो भने अहिलेको लागि टु पोर्ट नेटवर्क सक्यो तर वेट गर तिमीहरूलाई टु पोर्ट नेटवर्कको सिन्थेसिस गर्नको लागि 2-4 वटा थ्योरी चाहिन्छ जस्तो ट्रान्समिसन जिरोज पार्शियल रिमुभल अफ पोल कम्प्लिट रिमुभल अफ पोल र फाइनली सिन्थेसिस अफ टु पोर्ट सर्किट र त्यो थ्योरी र न्युमेरिकल अघि भने अनुसार यो सिलेबसको लास्ट क्लासमा 2टा क्लासमा सिकाउँछु ल अहिलेसम्मकोमा कन्फ्युजन छैन भने अब च्याप्टर नम्बर 4 सक्यो 5 सुरु गरौँ है सर हजुर भनौँ क्यास्केडमा मल्टिप्लाई हुनुको कारण चाहिँ के हो हैन डेरिभेसनबाट आउँछ त्यो फेरि हेर त इम्पिडेन्समा पनि एडिसन भएको कारण तिमी भन त केही कारण छ र डेरिभेसनबाट त्यो फर्मुला आएको हैन हजुर हो त्यही भएर डेरिभेसनबाट आउँछ के बुझ्यो तिमीले सोधेको हजुर सर y को केसमा प्लसले प्यारलेल भन्छ तर यो फर्मुला हैन नि यो त डिराइभबाट आएको फर्मुलालाई मनमनै घोकेको बुझ्यो एन्सर त्यही भएर तिमी डिराइभ गर हो मल्टिप्लिकेसनमा आउँछ त्यही भएर कन्क्लुजन आयो 2टा टु पोर्ट नेटवर्कलाई क्यास्केडमा जोड्यो भने त्यो कन्डिसनमा एबीसीडी प्यारामिटरको टर्म्समा मल्टिप्लिकेसन अफ इन्डिभिजुअल प्यारामिटरसँग इक्विभ्यालेन्टको प्यारामिटर्स म्याच गर्छ त्यति मात्र हो डेरिभेसनले दिएको है ल अरु कसैको केही छ कन्फ्युजन र यो जम्मै पछि पढाउँछु है त्यो वरी गर म यतिकै स्किप गरे हैन गाह्रो न्युमेरिकल हो आजै बुझ्दैनौ होला गाह्रो फिल हुन्छ होला त्यही भएर यसलाई पछि गराउँछु